मैले यो भिडियो भन्दा पहिले तपाईहरुलाई संसारमा सबैभन्दा धेरै स्यालरी पे गर्ने कन्ट्रीहरुको 10 वटा लिस्ट तयार गरेको थिएँ र त्यो 10 वटा लिस्टहरु मध्ये एक नम्बरमा पर्न सफल लक्जमबर्गको बारेमा तपाईहरुलाई छोटो जानकारी दिएको थिएँ। त्यही भिडियोको कमेन्ट बक्समा धेरै जनाले कमेन्ट गर्नु भएको थियो कि लक्जमबर्गको बारेमा थप जानकारी दिनु भनेर, त्यसकारण म आज तपाईहरुलाई लक्जमबर्गको बारेमा थप जानकारी लिएर आएको छु। संसारमा कयौं यस्ता देशहरू पनि छन् जहाँका कामदारहरूको स्यालरी नेपाली रुपैयाँमा हेर्दा 5 लाख पर मन्थ भन्दा धेरै रहेको छ। नेपालीहरूलाई सबैभन्दा धेरै तलब दिने देश युरोपको एक सुन्दर कृषि प्रधान देश र संसारको दोस्रो धनी देश लक्जमबर्गको बारेमा जानकारी पाउनुहुनेछ मात्र तपाईँ 8 मिनटमा। आजको यस भिडियो 8 मिनटको हुनेछ। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला, किनकि हामीहरूले तपाईँहरूलाई दिनहुँ नयाँ नयाँ ज्ञानमूलक भिडियो लिएर आइरहेका हुन्छौँ। नेपालीहरू धेरै खर्च गरेर युरोप जाने, युरोप छिर्ने प्रक्रिया बढ्दै गइरहेको छ। हो, युरोपमा नेपालीहरूले सबैभन्दा धेरै स्यालरी बुझ्ने गर्छन्। दर्शकबिनहरू, तपाईँहरूलाई थाहै होला संसारमा नेपालीहरूलाई सबैभन्दा धेरै स्यालरी दिने देशहरू प्रायः युरोपमा नै रहेका छन्। अहिले चाहिँ तिब्बतमा चिनले चिनमा पनि तिब्बतमा विशेष गरी तिब्बतमा गएका नेपालीहरूले स्यालरी धेरै बुझिरहेका छन्, तर हाम्रो यो गुगलमा डाटा आइरहेको छैन। त्यसकारण संसारको सबैभन्दा धेरै स्यालरी दिने सूचीमा अहिलेसम्म लक्जमबर्ग नै रहेको छ। यसकारण लक्जमबर्गको बारेमा तपाईँहरूले जानकारी पाउनुहुनेछ। यो देश निकै नै इन्ट्रेस्टिङ कन्ट्री हो, किनकि यो देशमा खासै अरू टेक्नोलोजी रिलेटेडका कुराहरूभन्दा पनि कृषि पेसामा बढी जोड दिएको छ। यो देश फ्रान्स, जर्मनी र बेल्जियमको बिचमा पर्छ। यो देशको जनसङ्ख्या भने करिब 7 लाख मात्र रहेको छ र यसको क्षेत्रफल पनि निकै कम रहेको छ। यो देशमा जर्मन, फ्रान्स, लक्जमबर्गिज र इङ्ग्लिस भाषा बोलिन्छ। विशेष गरी जर्मन, फ्रान्स र लक्जमबर्गिज एन्ड इङ्ग्लिस भाषा बोलिन्छ। यो देशमा विद्यार्थीहरू जतिसम्म पढे पनि पैसा लाग्दैन, फ्री एजुकेसन रहेको छ यो देशमा। त्यसकारण विशेष गरी भिजिट भिसामा आउने नेपालीहरूलाई विशेष फाइदा रहेको छ। जति पनि विद्यार्थीहरू भिजिट भिसामा लक्जमबर्ग आउनुहुन्छ उहाँले चाहिँ दिनमा 5 घन्टाभन्दा बढी काम गर्न सक्नु हुँदैन, 5 घन्टाभन्दा बढी काम गर्न पाउनु हुँदैन र 5 घन्टाको स्यालरी करिब नेपाली 2,70,000 रुपियाँ रहेको छ। त्यसकारण विशेष एडभान्स विशेष फाइदा लिन सक्नुहुनेछ विद्यार्थी साथीहरूले। यो देशमा कयौँ नेपाली स्टुडेन्टहरू पनि गएर स्कलरसिपमा पढिरहेका छन् होइन। यो देशमा मात्र 2 वटा जेल र 1300 पुलिसहरू रहेका छन्। जति पनि तपाईँहरूले यसको बारेमा युट्युबमा भिडियो सर्च गरेर हेर्नुहुन्छ, यो एकदम कम क्राइम हुने देश हो। यसमा चाहिँ जेल नै रहेको छैन, जम्मा 2 वटा जेलहरू रहेको छ र 1300 पुलिसवालाहरू मात्र रहेका छन्। यो देशको मुख्य पेसा कृषि हो र यहाँका कामदारहरू जति पनि हुनुहुन्छ नेपालबाट जाने, उहाँहरू सबैले चाहिँ विशेष गरेर कृषि पेसामा नै आधारित भएर काम गर्नुभएको छ। उहाँले चाहिँ टमाटर टिप्ने, उहाँले चाहिँ अन्डा टिप्ने, प्लम्बरिङ गर्ने लगायतको कृषि पेसामा नै काम गर्नुभएको छ। यहाँको यो कृषि पेसामा काम गरेर पनि दिनमा चाहिँ 8 घन्टा काम गरेर 4,50,000 रुपियाँ कमाउनु भएको धेरै उदाहरणहरू छन्। यो देशमा उत्पादन भएको सम्पूर्ण भेजिटेबल फ्रुटहरू पूर्ण रूपमा युरोपभरि निर्यात गरिने रहेको कारण यो देश धेरै धनी रहेको छ र विश्वको दोस्रो धनी स्थानमा पनि आउन सफल भएको छ लक्जमबर्ग। हाल नेपालबाट सिधै भिसा लगाएर यो देश जान सकिन्छ र महिनामा करिब 4,50,000 कमाउन सकिन्छ भन्ने जानकारी मैले तपाईँहरूलाई दिइसकेँ। तर यो देशमा लिभिङ कस्ट भन्ने चाहिँ अलिकति महँगो रहेको छ, यो तपाईँहरूलाई क्लियर भन्न चाहन्छु। यो देशमा काम गर्ने कामदारहरूले कम्तीमा 4-5 जना मिलेर एउटै रुममा बस्नुपर्ने अवस्था हामीहरूलाई थाहा भइरहेको ज्ञात भइरहेको कुरा हो। 5 जना चाहिँ एउटै रुममा बसेर काम गर्नुभएको छ, किनभने यहाँको लिभिङ कस्ट धेरै रहेको छ। धेरै स्यालरी पाउनुहुनेछ तर लिभिङ कस्ट पनि धेरै रहेको हुनाले पैसा जोगाउन गाह्रो हुन्छ। त्यसकारण 4-5 जना बस्नुभयो भने चाहिँ पैसा पनि जोगिने हुन्छ र स्यालरी तपाईँले राम्रोसँग जोगाउन सक्नुहुनेछ। यो देशमा स्टुडेन्ट भिसाबाट आएका स्टुडेन्टहरूले चाहिँ दिनमा मात्र 5 घन्टा काम गर्न पाउनुहुनेछ भनेर मैले भनिसकेँ। यो देशमा एक्स्ट्रा टाइम ओभर टाइम भनिन्छ, जसलाई ओभर टाइम काम गर्न पनि उत्तिकै पाइन्छ।
तर यो देशमा अन्य बाहिरी मुलुकहरूबाट हाई स्किल भिसामा भने काम गर्न जान पाइदैन, किनकि त्यहाँ चाहिँ लेबरमै काम गर्नुपर्ने हुन्छ, हाई स्किल भिसा भनेको त्यहाँ चाहिँ लाग्दैन। जति धेरै पढेर गए पनि त्यो देशमा कृषि पेसामा नै काम गर्नुपर्छ र दिनभर टमाटर टिप्ने अन्डा सम्हाल्ने जस्ता कामहरू गर्नुपर्छ भनेर मैले भने। मलाई एकजना दाजुले बताएअनुसार एउटा नेपालीले लगातार एउटै कम्पनीको फार्ममा करिब 10 वर्ष काम गरे पश्चात उनले चाहिँ स्यालेरी बढाएर करिब नेपाली रुपियाँमा 7 लाख पर मन्थ कमाइरहेको उदाहरणहरू पनि मैले जानकारी पाएको छु र यसकारण तपाईँहरूलाई पनि यो कुराहरू बताइरहेको छु। यहाँ जाने नेपालीले यहाँका मानिसहरूलाई विश्वास दिलाउन सके धेरै राम्रो धन आर्जन गर्न सकिन्छ भन्ने जानकारी पनि पाउनुहुनेछ तपाईँले। लक्जमबर्ग आउने मेन उपाय भनेको स्टुडेन्ट भिसा नै रहेको छ, किनभने एकदम राम्रो चाहिँ उपयुक्त उपाय भनेको स्टुडेन्ट भिसा हो, किनभने यहाँ चाहिँ स्टुडेन्टहरूलाई विशेष छुट हुन्छ र यो देशमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ टोटल्ली एजुकेसन चाहिँ टोटल्ली फ्री रहेको छ। त्यसकारण फ्री एजुकेसन रहेको हुनाले कयौँ देशहरूबाट यो देशमा पढ्नको लागि स्टुडेन्टहरू आइरहन्छन् र नेपालबाट पनि 2020 डाटा अनुसार 895 जना विद्यार्थीहरू चाहिँ लक्जमबर्गमा स्टुडेन्ट भिसामा जानुभएको छ। यो देशमा एमाजोन पेपल लगायतका 100+ बैङ्कका हेड क्वार्टरहरू पनि रहेको छ, किनकि यो देशमा क्राइम हुँदैन त्यसकारण चाहिँ हेड क्वार्टरहरू रहेका छन् र योबाट चाहिँ यो ब्याङ्कले राजस्व सङ्कलन गरेर नै धनी भएको छ, किनभने एकदम थोरै कस्टमा राजस्व लिन्छ र धेरै ब्याङ्कहरू धेरै चाहिँ ठुला ठुला कम्पनीहरूको हेड क्वार्टर रहेको हुनाले यसमा चाहिँ विशेष बाहिर बाहिरका मान्छेहरू घुम्न आउँछन्। यसकारण चाहिँ यो देशको इन्कम यसरी बढिरहेको छ र यो देश विश्वको दोस्रो धनी देशमा बन्न सफल भइरहेको छ। एउटा थप कुरा, यो देशमा विश्वको सबैभन्दा धेरै वाइन उत्पादन हुन्छ र विदेशहरूमा चाहिँ निर्यात गरिन्छ। वाइन उत्पादन गर्ने विश्वको सबैभन्दा धेरै उत्पादन गर्ने देश भनेर चिनिने पनि लक्जमबर्ग रहेको छ। यो देशमा जान सक्ने हो भने महिनामा नै करिब 4,50,000 कमाइमा तपाईँले चाहिँ 3,50,000 जति जोगाउनु भयो भने केही वर्षमा नै तपाईँहरू धेरै धनी बन्न सक्नुहुनेछ। यसकारण म तपाईँहरूलाई यस लक्जमबर्गको बारेमा लिएर आएको थिएँ। कस्तो लाग्छ तपाईँहरूलाई भिडियोमा थप प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। जुन पनि अघिल्लो भिडियो हेर्नुभएको साथीहरूले धेरै कमेन्ट गर्नुभएको थियो त्यसकारण चाहिँ लक्जमबर्गको बारेमा थप जानकारी दिनुहोस्, के कस्तो देश हो अनि कुन देशको नजिक पर्छ विशेष गरी सोध्नुभएको थियो, त्यसकारण चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। यो देश चाहिँ फ्रान्स जर्मनी र बेल्जियमको बिचमा रहेको देश हो, फ्रान्स नजिकै संसारमा यस्तो देश पनि रहेको छ फ्रान्स जुन 365 दिन नै भर्ती खुल्ने देश फ्रान्स होइन र जर्मनी र बेल्जियमको बिचमा रहेको देश हो यो लक्जमबर्ग। तपाईँहरूले एक्स्ट्रा सर्च गरेर गुगल गरेर पनि हेर्न सक्नुहुनेछ थप जानकारीको लागि। आजको भिडियो यति रहेको छ, के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार।